उतापट्टिको त्यो तालु बजेको ठाउँ हो त्यो चाहिँ होइन, अब यतापट्टिको चाहिँ रेडीको थियो तालु बजेको चाहिँ आँखा चाहिँ नाकको आँखा चाहिँ फुटे भन्छ, कोही भन्छ हिरण्य कसीको चाहिँ झ्याकुलो भन्छ, त्यस्तै उहरू छ। यो झापुङ खोला भन्ने भोरी बगेको यो ठ्याक्कै यो तल नेत्रावतीमा गएर चाहिँ मिसिया छ यो आँसु, हामी आँसु भन्छौँ यसको दोभान। अब यो नार्थी खोला भन्ने यो तल्लो यो खोजको भाग हो, यो झापुङ खोला गएर यो मिसिया यो जुन लडाइँ गर्ने यो देवता र दानवको चाहिँ राक्षसको चाहिँ हिरण्यकशीको पालामा चाहिँ लडाइँ गर्दाखेरि चाहिँ हिरण्यकशीको नाक फुटेर चाहिँ बगेको खोला भनेर भन्छ, यो नास्ती खोला भनेर चाहिँ यो यो फुसको भाइलाई नास्ती खोला भन्छ यो। अब यहाँबाट देखिने दृश्यहरू अब त्यो उतापट्टिको यो धावा ऊ त्यो तान्द्राङ यो आरु अब यो आफ्रिक यस्तो यस्तो ठाउँहरू देखिन्छ। ऊ त्यो गोर्खाको त्यो लास्टको डाँडो त्यो गोर्खाको डाँडो हो सर होइन, त्यो लास्टको डाँडो गोर्खा कालिकाको डाँडो हो। त्यहाँबाट यता यो त्यो घ्याम्पेसाल भन्छ, ऊ यता मकै सिंह, यस्तो यस्तो रमणीय दृश्यहरू चाहिँ एउटा पर्यटकीय गन्तव्यको लागि चाहिँ राम्रो किसिमको डाँडो छ यो एउटा। एक यो अहिले हजुरले बोलिरहेको डाँडो यसलाई चाहिँ के भन्नु, यसलाई यो आगिन्छ्यो यो हाम्रो चाहिँ ठ्याक्कै भन्दाखेरि हामीले राम्चे भन्छौँ, यो स्थानीय ऊ चाहिँ बासीले चाहिँ राम्चे डाँडो भन्छ, यो राम्चे हो यसको नाम चाहिँ। जुन हाम्रो यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत चाहिँ यो राम्चे यहाँबाट भ्यू चाहिँ साह्रै राम्रो देखिन्छ, सबै देखिन्छ। कतिको अहिले पर्यटकहरू कति आउँछन् यो ठाउँ? अब हाम्रो यो बाहिर पर्यटक त अहिलेसम्म आएको छैन, अब कोही कोही कता कतिबाट यसो छिटफुट यो दुई एक दुईजना आइपुगेको छ। यो स्थानीयहरू नै मतलब यो सलेन्टार हाम्रो यो गोलाङ यो आरुघाट यो खोजको जुन भाग छ नि यो आरुघाट यी खोजको त्यो पारिपट्टि देखिएको छ, त्यो आरुघाटको पारिपट्टि देखिएको गोर्खापट्टिको भाग यो खोजो आरुघाट हो। त्यो आरुघाट यो आरुटार यता त्यताको स्थानीय पर्यटकहरू स्कुल पढ्ने बच्चाहरू भ्रमण शिक्षकहरू अब आउनुहुन्छ प्रायः शनिबारको दिनमा 10-20 जना 20-30 जना बच्चाहरू आउनुहुन्छ।